Indigenous Voice. कार्यक्रम सुरु गरौं। राजधानीमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनको यो समाचारबाट। आदिवासी अनुसन्धान तथा विकास केन्द्र सिप्रेटको आयोजनामा भएको सम्मेलनमा नेपाल लगायत संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य बेलायत, न्युजिल्याण्ड, फिलिपिन्स, भारत, बंगलादेश, क्यानाडा लगायतका मुलुकका अनुसन्धानकर्ताहरू र आदिवासी समुदायका प्रतिनिधिहरू सहभागी हुनुहुन्छ। सम्मेलनमा जलवायु परिवर्तन, शिक्षा र विकास, अर्थतन्त्र र खाद्य सम्प्रभुता, प्राकृतिक स्रोत लगायतका शीर्षकहरूमा विभिन्न मुलुकका अनुसन्धानकर्ताहरूले कार्यपत्र प्रस्तुत गर्नु हुने कार्यक्रम रहेको सिप्रेटकी कार्यकारी निर्देशक डाक्टर पासङ डोल्मा शेर्पाले जानकारी दिनुभएको छ। यसबाहेक कार्यक्रममा आदिवासी र शान्ति निर्माण प्रक्रिया, प्रथाजन्य सुशासन र स्वामित्वको अधिकार, जैविक विविधता र संरक्षण समेतका विषयमा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। आइतबारको कार्यक्रममा न्युजिल्याण्ड स्थित अल्कल्याण्ड विश्वविद्यालयकी प्राध्यापक डाक्टर लिन्डा वेमारी निकोराले विशेष वक्ताका रूपमा सम्बोधन गर्नु भएको थियो। उहाँले सम्बोधनका क्रममा आदिवासीको अगुवाईमा हुने अनुसन्धानको महत्त्वका बारे प्रकाश पार्नुहुँदै न्युजिल्याण्डको अनुभव राख्नु भएको थियो। Indigenous-led research has emerged as a powerful framework that centres Indigenous knowledge, systems, methodologies and priorities. It allows Indigenous communities to define and lead research in ways that reflect our cultural values, our aspiration. This journey of Indigenous knowledge building is deeply rooted in both tradition and the recognition of the challenges that come with navigating modern research environments. In my own experience, being part of such work has taught me the importance of Indigenous-led initiatives in transforming the way we approach knowledge creation, ensuring that the voices, the perspectives of Indigenous people remain central to both the process and the outcomes. Next slide, please. यसैगरी कार्यक्रममा अमेरिका स्थित मिचिगन विश्वविद्यालयका प्राध्यापक डाक्टर कैले व्हाइटले पनि भर्चुअल सम्बोधन गर्नुभएको थियो। यसअघि त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागका विभागीय प्रमुख समेत रहनुभएका सिप्रेटका अध्यक्ष डाक्टर पासङ शेर्पाको अध्यक्षतामा उद्घाटन सत्र सम्पन्न भएको थियो। उद्घाटन सत्रमा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा, गण्डकी विश्वविद्यालयका कुलपति गणेशमान गुरुङ, त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशर जङ बराल, काठमाडौँ विश्वविद्यालयका सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा आदिवासी जनजातिको नेतृत्वमा आधारित अनुसन्धान र शिक्षाका सम्बन्धमा आफ्नो आफ्नो धारणा राख्नु भएको थियो। उहाँहरूले जलवायु परिवर्तन, शिक्षा, विकास र संरक्षणका क्षेत्रमा देखेका चुनौतीलाई सम्बोधन गर्न आदिवासी विश्व दृष्टिकोणका आवश्यकतामाथि औल्याउनु भएको थियो। विश्वका 90 देशमा बसोबास गर्ने आदिवासी जनजातिहरूको जनसङ्ख्या 6 मिलियन 60 करोड देखाउँछ। यी समुदाय पृथ्वीमा पहिलो पटक पाइला टेक्ने मानव समुदायहरू। इथ्नोलोकका अनुसार आज विश्वमा 7,000 भन्दा बढी भाषाहरू बोलिन्छन्, जसमा 5,000 बढी आदिवासी जनजातिको भाषा छ। आदिवासी जनजाति लगायत सबै भाषाहरूमा विशिष्ट खालको ज्ञान हुन्छ भन्ने चाहिँ भनाइ छ अथवा तथ्य छ। अब यति 5,000 भन्दा बढी ज्ञानहरूलाई संरक्षण गर्नको लागि हामीले आवश्यक छ र यो ज्ञान र सिपलाई हामीले संरक्षण गर्न आवश्यक छ। यो ज्ञान र संस्कृति संरक्षण भएन भने मान्छेको धरतीमा, यो धरतीमा के स्थान हुन्छ, के मान्यता हुन्छ, यो हामीले गम्भीर भएर सोच्नुपर्छ, अनुरोध गर्न चाहन्छु। कल्पना गरौँ भाषा र ज्ञान नभएको मान्छे कस्तो होला। त्यसकारणले यो सम्मेलनले आदिवासीका ती ज्ञानहरू संरक्षण गर्नको लागि भाषाहरूलाई पनि संरक्षण गर्न आवश्यक छ भन्ने म अनुरोध गर्न चाहन्छु। After the dawn of democracy in Nepal, the indigenous people of Nepal had to raise questions, had to raise voice for their identity in terms of the preservation of their language, their culture, representation and participation in the policy making body or decision making body. It might be in other countries also. In the changing perspective, the indigenous knowledge system, which are based on the centuries old experiences and connect to the land, forest, river and increasingly being acknowledged by the governments of academic institutions and international organizations, because
there's a growing awareness these days among the indigenous people, scholars and governments that indigenous ways of knowing are extremely valuable for addressing global issues, mainly in the field of environmental sustainability, adaptation to the climate change, and biodiversity and protection. One thing is that to develop the teacher force as a local language education. And this was my first programs that I have submitted to the government, and we have institutionalized these programs in Tribune University's strategy plan. This was the first my program. And the second program, as you know, we have the traditional treatment system. Sherpa has different, community has different treatment systems, and the Magar community has different treatment systems, and the Himalayan peoples, and especially Takali and both these Highlander people have the different treatment systems. And though the treatment system is the different way, but the philosophy and the science of the treatment is the same. उद्घाटन सत्रमा नै नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले आदिवासीको नेतृत्व र सहभागितामा मात्र आदिवासी विषयमा अनुसन्धान गरेर कार्यान्वयन हुनुपर्ने बताउनुभयो। राज्यले एकतिर एकल भाषा नीति जबरजस्ती थोपर्ने काम गर्यो भने अर्कोतिर पश्चिमी पुँजीवादी संस्कृतिलाई उपयुक्त हुने शिक्षा नीति लागू गर्यो। राज्यले मुलुकको पहिचान र मौलिक शिक्षा पद्धतिलाई व्यवस्था गर्दै कथित आधुनिक शिक्षाको नाममा पश्चिम शिक्षा नीतिलाई नक्कल गर्न खोज्दा हामी आदिवासी जनजातिको पहिचानलाई उपेक्षा गर्यो र यसले आदिवासी विज्ञान र आदिवासी दृष्टिकोणलाई अवमूल्यन गर्यो। कथित आधुनिक शिक्षा नीति तथा पश्चिम अनुसन्धान पद्धतिको आदिवासी जनजातिको सांस्कृतिक सम्पदा र प्रथाजनिक अभ्यासलाई गलत ढङ्गले प्रस्तुत मात्र गरेन, यसले आफ्नो यथार्थलाई तोडमोड गरेर अल्पसंख्यक गर्यो। यसले आदिवासी ज्ञान र सिकाइ विधिलाई हत्या गर्यो। यसै परिप्रेक्ष्यमा विश्वको विभिन्न विश्वविद्यालयको प्राध्यापक, रिसर्च अध्येता अनि आदिवासी शिक्षक विद्यार्थीहरूलाई नेपालमा जमघट गरेर अधिकारमा आधारित संरक्षित क्षेत्र, जलवायु परिवर्तन र आदिवासी जनजातिको सहल, आदिवासी शिक्षा र विकासका आदिवासी अर्थतन्त्र र खाद्य सम्प्रभुत प्राकृतिक स्रोतमाथिको द्वन्द्व र शान्ति प्रक्रिया तथा प्रथाजनिक अभ्यास र भूमि अधिकार जस्ता विद्याहरूमा बौद्धिक बहस चलाउनु अनि आदिवासी जनजातिहरूको अध्येताहरूलाई उत्प्रेरित गर्नु अत्यन्त उत्साहजनक प्रयत्न हो भन्ने हामीले महसुस गरेका छौँ। सो कार्यक्रममा समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्ट, सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष ठाकुर भण्डारी, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP का नीति सल्लाहकार विजय सिंह, नेपाल स्थित अमेरिकी दूतावासका मिशन उपप्रमुख ज्यासन मिक्स लगायतले सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा विभिन्न सत्रमा 45 भन्दा बढी कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सम्मेलनमा आदिवासी ज्ञान, प्रथाजन्य सुशासन प्रणाली, परम्परागत जीविकोपार्जनका उपायहरू, आदिवासीजन्य खाद्य संस्कृति र आर्थिक प्रणालीहरूका बारे विभिन्न विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले अनुसन्धान प्रतिवेदन र समुदायका प्रतिनिधिहरूले अनुभवहरू प्रस्तुत गर्नुहुने कार्यक्रम रहेको छ।